समग्रमा यो पाँचखापर नगरपालिका वार्ड नम्बर 7 जब नेपालको नयाँ संविधान 2072 पश्चात जो निर्वाचन स्थानीय निर्वाचन सञ्चालन भइसकेपछि जब त्यसबाट नयाँ जनप्रतिनिधिहरू आएर पाँचखापर नगरपालिका वार्ड नम्बर 7 मा चाहिँ बाटाघाटाको रूपमा धेरै समस्याहरू रहेका थिए। तत्पश्चात जब निर्वाचन भइसकेपछि प्रत्येक टोलमा घरमा बाटाहरू धुले बाटाहरू निर्माण भएका छन् र खानेपानीको आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने कुरामा परापूर्व कालदेखि उपभोग गरिरहेका धारा कुवाहरूको मर्मत गर्ने काम र केही ठाउँमा नयाँ खानेपानीको व्यवस्था गर्ने काम र त्यसले पनि अभाव रहिरहेको हुँदा त्यसलाई सदा सर्वदाका लागि खानेपानी प्रत्येक घरमा एउटा धाराको व्यवस्था गर्नका लागि पाँचखापर नगरपालिकाले एउटा वृहत खानेपानी योजनाको चाहिँ योजना सञ्चालन गरेको छ। त्यो निरन्तर रूपमा सञ्चालन भइरहेको छ। तर यो पूर्ण रूपमा सञ्चालन भइसकेपछि पाँचखापर नगरपालिका वार्ड नम्बर 7 को प्रत्येक घरमा धाराको व्यवस्था गर्ने उद्देश्य रहेको छ। त्यस्तै गरेर यहाँ बाटो अब भवनहरूका कुरामा र स्वास्थ्यका कुरामा पनि हाम्रो वडाभित्र अब सरकारले लिएको लक्ष्य अन्तर्गत आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्नका लागि आधारभूत स्वास्थ्य केन्द्रको रूपमा अहिले यही पाँचखापर नगरपालिका वार्ड नम्बर 7 को हल्लाटारमा पनि आधारभूत स्वास्थ्य केन्द्र वडा स्तरीय स्वास्थ्य केन्द्र सञ्चालन आएको छ। यसको सुरुवाती अवस्था छ। अब विगतमा अब बाँकी दिनमा आगामी दिनमा चाहिँ यसलाई चाहिँ अहिले यो प्राथमिक रूपमा रहेको यो स्वास्थ्य केन्द्रबाट मानिसहरूले चाहिँ यहाँ अकालमा चाहिँ मृत्यु जो गर्भवती महिलाहरू छन् त्यसको गर्भवती महिलाको जाँच पडताल गर्ने र बालकहरूको मृत्यु दर र सुरक्षित गर्भ लाई बच्चा पैदा गर्ने त्यो अवस्था सृजना गर्नका लागि यहीँनेरि त्यो व्यवस्था मिलाइने भविष्यमा मिलाइने रहेको छ। त्यस्तै गरेर खानेपानीको कुरा स्वास्थ्य र खानेपानीको व्यवस्था गरिने र शिक्षाको रूपमा एउटा पाँचखापर नगरपालिका वार्ड नम्बर 7 मा एउटा जलजला माध्यमिक विद्यालय रहेको छ। यो जलजला माध्यमिक विद्यालयलाई अब 10+2 को अवधारणामा अगाडि पछाडि लाने र शिक्षामा त्योलाई विकास गरेर लाने उद्देश्य रहेको छ। त्यस्तै गरेर यो पर्यटनको क्षेत्रमा पाँचखापर नगरपालिका वार्ड नम्बर 7 यहाँनेरि रहेका पुराना निमनगढी र जलकन्या देवीथान पञ्चेश्वर महादेव त्यस्तै गरेर उर्गेन छेलुङ गुम्बा र यी 3-4वटा चाहिँ धार्मिक तीर्थस्थललाई यिनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गरेर यसको स्तर उन्नति गरेर र यीले जुन पर्यटनको रूपमा यिनीहरूलाई विकास गरेर लिएर अगाडि बढाएर गएर र एउटा निमनगढी भेउटार निर्माण गरेर त्यहाँबाट बाहिरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँ चाहिँ आकर्षण बनाएर यहाँ आउने र बाहिरी रूपमा बढाएर यहाँको पर्यटनको रूपलाई विकास गर्ने। त्यस्तै गरेर पाँचखापर नगरपालिका वार्ड नम्बर 7 मा यो पाँचखापर नगरपालिका भित्रकै एउटा साप्ताहिक बजार बिहिबारे बजार रहेको छ। यो बिहिबारे बजारमा अहिले यो अवस्थामा बिहिबारे बजारमा साप्ताहिक रूपमा बर्खाका बेलामा बजारलाई लगाउनका लागि समस्या रहिरहेको छ। त्यो बेला या कृषि रूपमा र तरकारीका लागि टहराहरूको व्यवस्था र सफा मासु खानका लागि त्यहाँ बसशालाको व्यवस्था उचित रूपमा हुन सकेको छैन। केही 1-2वटा टहराहरू बनिएका छन् र अब भोलिको चाहिँ सब्जी व्यापार गर्नका लागि सब्जी मण्डीहरूको पनि व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ र बजारलाई सधैँ रूपमा चाहिँ एउटा बजार नियमित रूपमा बजार लाग्नका लागि बजारको धुलो अवस्था रहेको छ। त्यसलाई चाहिँ बजारमा पक्की ढलान गरेर
सधैँ चाहिँ त्यहाँ धुलो मैलोबाट बजारलाई उन्मुक्ति दिनका लागि भविष्यमा ती योजनाहरू रहेका छन्। त्यस्तै गरेर कृषिका रूपमा अहिले हाम्रो परापूर्वकालदेखि कृषि जुन परम्परागत खेती प्रणाली रहेको छ यसलाई चाहिँ अब मान्छेलाई दिनानु पछाडि यो निर्वाहमुखी खेती प्रणालीलाई चाहिँ हामी अन्त्य गरेर मान्छेलाई व्यावसायिक रूपमा चाहिँ खेती सञ्चालन गर्नका लागि विभिन्न किसिमका तरकारी खेतीहरू अहिले चाहिँ व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती सञ्चालन गर्ने र यस्ता कार्यक्रमहरू रहेका छन् जसको रूपमा अहिले पाँचखापर नगरपालिका अन्तर्गत कृषि अन्तर्गत चाहिँ जुन तरकारी खेतीका लागि चाहिँ टनेलहरूको व्यवस्था गरिएको छ। कृषकहरूलाई चाहिँ उचित रूपमा चाहिँ खेती सञ्चालन गर्नका लागि समय समयमा चाहिँ कृषि अनुदानमा चाहिँ तरकारीका बिउ बिजनहरू दिने रहेको छ। यसलाई क्रमशः कृषकहरूको क्षमता अभिवृद्धिलाई अगाडि बढाएर कृषि उन्नति प्रगति गरेर कृषिमा आत्मनिर्भर बनाउने र भविष्यमा एउटा चाहिँ पशुपालन र समय यसलाई चाहिँ खेतीलाई चाहिँ उचित रूपमा मान्छे कृषकहरूलाई चाहिँ तालिमको व्यवस्था गरेर र एउटा चाहिँ व्यावसायिक रूपमा खेती गर्ने मान्छेलाई उत्प्रेरणा जगाउने त्यस्ता खालका कार्यक्रमहरू क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने र वडावासी कृषकहरूलाई चाहिँ कृषिमा अहिले जुन बाँझो रहेको भूमि छ भोलि त्यो कुनै पनि वडाभित्रका बाँझो जमिनहरूलाई चाहिँ बाँझो रहन नदिने र उपयुक्त खेती प्रणाली गर्ने र यसमा मान्छेहरूले चाहिँ बाहिरबाट लिएर मासु र जुन खाद्य पदार्थहरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ यसलाई आफ्नो भएको भूमिलाई चाहिँ प्रयोगमा ल्याएर त्यो बाहिरबाट ल्याउने तरकारी र मासुहरूको जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्नका लागि यहीँ चाहिँ व्यवसाय सञ्चालन गरेर यहाँ खपत भएको चिजलाई भोलि यहाँको क्षमता अभिवृद्धि गर्ने र पछाडि यहाँका कृषकहरूको उन्नति प्रगति गर्ने यिनीहरूको अवस्थामा सुधार गर्ने र त्यो खालको बन्दोबस्त गर्ने उद्देश्य रहेको छ। त्यस्तै गरेर अहिले विभिन्न किसिमका हाम जुन खेतीपातीमा हामी यहाँनिर रुद्राक्ष र त्यस्तै गरेर माथिल्लो भेगमा चाहिँ माथिल्लो भेगतिर जो नागी बजारतिर त्यो एरियातिर चाहिँ उचित रूपमा चाहिँ हाम्रो चिया खेती उपयुक्त रूपमा चिया खेती लगानी गऱ्यौँ भने त्यतातिरको अवस्थामा माथिल्लो अवस्थाका बेलतिरका मान्छेहरूको त्यो जीवन स्तर उक्सिनेछ र यो तल्लो बेडतिर ल्याएर कफी खेती सञ्चालनमा ल्यायौँ भने त्यो उपयुक्त रहेको ठाउँ रहेको छ। त्यसैले यही रूपमा र यहाँ तल्लो बेडतिर अहिले रुद्राक्षको पनि प्रबल सम्भावना रहेको छ। यो ठाउँमा रुद्राक्ष खेतीलाई राम्रोसँग संरक्षण गरेर र बाहिरी रूपमा रहेको जो रुद्राक्षलाई संरक्षण गरेर अगाडि बढाउन सक्यौँ भने यो कृषकहरूको उन्नति प्रगति रहन्छ र यसलाई प्रोत्साहन दिने उद्देश्य रहेको छ। त्यस्तै गरेर अहिले यहाँ यो क्षेत्रमा पशुपालनका लागि पनि दुध उत्पादन गर्ने धेरै कृषकहरू रहनु भएको छ, तर त्यो दुध उत्पादन गरेर यो बाटोको व्यवस्था र पुलको व्यवस्था नभएका कारणले गर्दा यहाँ भएको जति दुधहरू खपत हुन सकेको छैन। यसलाई चाहिँ 12 महिना यो यहाँ नदीमाथि त्यो पुलको व्यवस्था भएपछि यहाँ चाहिँ एउटा दुध डेयरी सञ्चालन गरेर यहाँका दुध सङ्कलन केन्द्र सञ्चालन गरेर दुध चाहिँ कलेक्सन गरेर बाहिर पठाउने र जसले गर्दा कृषकहरूलाई चाहिँ फेरि अरू थप पशुहरू र दुधालु पशुहरू पाल्ने र जसले गर्दा उहाँहरूको जीवनयापनमा सुधार गर्ने त्यो उद्देश्य रहेको छ। त्यस्तै गरेर यहाँको चाहिँ उचित रूपमा हामीले यो बजारलाई राम्रोसँग अगाडि बढाएर लिएर जान सक्यौँ भने हाम्रा यहाँ भएका आवश्यकता वस्तुहरू त्यो बजारमा चाहिँ बेच्ने र बेसी भएका वस्तुहरू बजारको खोजी गरेर बाहिर लगेर त्यसलाई चाहिँ बजारीकरण गरेर त्यो वस्तु खपत गर्न सक्यौँ भने यहाँका कृषकहरूको अवस्था उक्सिन्छ। र त्यस्तै गरेर अब अहिले सुरुवाती चरणबाट रहेका जो बाटोघाटोहरू छन् यिनलाई निरन्तर रूपमा चाहिँ वर्षौनी सञ्चालन गर्नका लागि 12 महिना सञ्चालन गर्नका लागि भावी अब आगामी दिनमा यहाँको बाटाको स्तर उन्नति गर्ने,
यी बाटाका ग्राभेलहरू गर्ने, त्यस्तै गरेर बाटो चाहिँ कालान्तरमा पिच गरेर 12 महिना सञ्चालन गर्ने र ठाउँ-ठाउँमा चाहिँ त्यो व्यावसायिक खेतीहरू र बङ्गुर पालन व्यवसाय, यी व्यवसायहरू सञ्चालन गरेर कृषकहरूको उन्नति प्रगतिका लागि त्यस्ता खालका तालिम र उनीहरूको क्षमता अभिवृद्धिका सञ्चालन गरेर अगाडि बढाउने उद्देश्य रहेको छ, जसले गर्दा वडावासीहरूको वडामा चाहिँ बाहिरबाट चाहिँ आर्थिक रूपमा किसानहरूको अवस्थालाई उकास्ने उद्देश्य रहेको छ। त्यस्तै जुन वडाको यो समग्र विकास गरिराख्दाखेरि तपाईँको कार्यकाल पछाडि चाहिँ वडा नम्बर 7 को पहिचान यो हो र मैले मेरो कार्यकालमा गरेको नमुना काम चाहिँ यो हो भन्ने खालको त्यस्तो योजना चाहिँ के ल्याउनु भएको छ? अब यो वडाभित्र पर्यटनको उसमा हामीले जस्तो अब अहिले यी नै माथि ल्याएको छ एउटा भेउटारको निर्माण, त्यही प्रक्रियालाई उगारेका छौँ र यही वडाभित्र अहिले चाहिँ एउटा खेल मैदानको कुरा, जो खेल मैदान अहिले तिनधारे खेल मैदान, त्यहाँ चाहिँ अहिले प्रदेश सभा र यहाँ हाम्रो चाहिँ स्थानीय सरकारको तर्फबाट संयुक्त रूपमा लगानी गरेर एउटा खेल मैदान सञ्चालन गरेका छ, त्यो सुरुवाती गरेका छौँ। त्यस्तै गरेर अहिले चाहिँ वडा भवनको कुरा रहेको छ, त्यो वडा भवन निर्माणाधीन रहेको छ र आधारभूत स्वास्थ्य केन्द्रको कुरा गरेका छ। यो पनि मेरै म आफै बाल रहेको कार्यकालभित्र नै यो पूर्ण हुन्छ र यसको पूर्णता हामी दिएर यही कार्य सञ्चालन गरेका हुन्छौँ र भोलि त्यो चाहिँ पहिलो मेरो चाहिँ म अध्यक्ष रहेको, मेरो वडाको प्रमुख रहेको बेलामा यी भएका कामहरू हुन् भन्ने कुरा भोलि हामी त्यो जनतालाई दिन सक्छौँ। त्यस्तै गरेर बाटोघाटोकै कुरा सुरुवाती थिएनन्, यहाँ बाटाहरू गाउँ-गाउँमा टोल-टोलमा बाटाहरू थिएनन्, प्रत्येक घर-घरमा कुनै पनि मान्छेहरू, कुन टोलका मान्छेहरू वञ्चित हुनु परेको छैन। त्यो सुरुवाती गरेका छौँ। त्यो बाटाको रेखाङ्कन गर्ने काम, वडा र घर-घरमा बाटो पुर्याउने काम चाहिँ यो हाम्रै कार्यकालमा भएको कुरा भनेर हामी भन्न सक्छौँ। त्यो भोलिसम्म चाहिँ जनताले बिर्सिने छैनन्। त्यस्तै गरेर ठाउँ-ठाउँमा अब खानेपानीका कुराहरू रहेका छन् र धार्मिक जुन पर्यटन क्षेत्रको आधारमा गर्दा यो पञ्चेश्वर महादेवमा पनि हामीले यहाँका स्थानीय समुदायका मान्छेहरू र सरकारको तर्फबाट लगानी गरेर त्यो पञ्चेश्वर महादेवमा पनि अहिले हेर्न लायकको अवस्था बनेको छ। त्यस्तै गरेर 5 खपन नगरपालिका वार्ड नम्बर 7 मा बिहिबारे बजारमा जो हामीले सिँढीको व्यवस्था गरेका छौँ, त्यो सिँढी अहिले सञ्चालनमा छ। त्यो यही हाम्रै पालामा म आफै वडा प्रमुख भएको बेलामा भएको भन्ने कुरा त्यो पछिसम्म हामी जनतासँग भन्न सक्नेछौँ। त्यस्तै गरेर अब सुरक्षाको हिसाबले गर्ने भने 5 खपन नगरपालिकाकै अहिले श्रेणीको थानाको रूपमा चाहिँ यो विस्तार हुँदैछ। यो पनि यही पालामा भएको कुरा हामी त्यो हाम्रै पालामा चाहिँ त्यसको फड्को मारेको हो भन्ने कुरा हामी दिन सक्नेछौँ। र त्यस्तै गरेर यिनै अब अहिले कृषिकै कुरामा गर्दा पनि हामीले ठाउँ-ठाउँमा कृषिमा पनि अहिले टनलको व्यवस्था, त्यस्तै गोठ सुधारको चाहिँ व्यवस्था, यी कार्यक्रमहरू अहिले ल्याएका छौँ, सुरुवात गरेका छौँ र ठाउँ-ठाउँमा भएका पुराना खानेपानीका धाराहरू छन्, तिनलाई पनि त्यसको मर्मत गर्ने काम हाम्रो सुरुवाती रूपमा भएको है भनेर हामी पछि चाहिँ मेरै कार्यकालभित्र भएको हो भन्ने कुरा हामी भन्न सक्छौँ।